ओके धेरै समयपछि हामी यो क्लासमा आइरहेछौँ। भोलिदेखि म पनि सुरु गर्छु है। क्युएफटी को कुराहरू पनि सुरु गर्छु। अलिकति त्यहाँ पनि मैले लिनुपर्ने छ 3-4 वटा 5 वटा क्लास। पोलिट्रोपिक दिस इज भेरी फ्यासिनेटिङ थिङ। तपाईहरुले हाई एनर्जी फिजिक्समा जानुभयो अथवा इभन चाहिँ एक्सट्रिमली लो एनर्जी कन्डेन्स म्याटर फिजिक्समा अल्ट्रा लो एनर्जीमा जानुभयो भने यो यसको पोलिट्रोपिक बिहेभियरहरु धेरै डिस्कस हुन्छ है। र एस्ट्रोफिजिक्समा खास गरी स्ट्रक्चर फर्मेसनको कुराहरुमा पनि लार्ज स्ट्रक्चर फर्मेसनमा पनि पोलिट्रोपिक प्रोपर्टिजहरु धेरै युज हुन्छ। यसको मोडेलहरु धेरै छ। हामी चाहिँ यहाँ सिम्पलिस्टिक स्टारहरुको केसमा यो कुरा डिस्कस गर्छौं। सबभन्दा पहिले यसको प्यारेन्ट इक्वेसन भनौं, गभर्निङ इक्वेसन भनौं, लेने एन्डन डिफरेन्शियल इक्वेसन, यो इक्वेसन कन्स्ट्रक्ट गर्छौं। त्यसपछि त्यही इक्वेसनको हेल्पले डिफरेन्ट टाइप्स अफ स्टार्स, पर्टिकुलरली कम्प्याक्ट स्टार्सहरु, भेरी हाई डेन्सिटी stars having very high density, for example white dwarf, brown dwarf, neutron star, pulsar, यिनीहरुलाई सबभन्दा पहिले सक्सेसफुली मोडल गरे हो र त्यो मोडललाई पनि पार्टली त्यसको केही कुराहरुलाई अब्जर्भेसनली भेरिफाई गरेको हुनाले पोलिट्रोपिक मोडल इन्ट्रोड्युस भएको हो फिजिक्समा। सो you all know what is isotropy. Isotropy means it's a direction alike. हामीले कुनै पनि फिजिकल प्यारामिटरहरुको बीचको रिलेसन्सहरु डिफरेन्ट डिरेक्सनमा उस्तै किसिमको रिलेसन भयो भने आइसोट्रोपी भन्छौं। आइसोट्रोपी इज एक्चुअली डिरेक्सन अलाइक। सबै डिरेक्सनमा उस्तै खालको बिहेभियर देखिनु पर्छ। गभर्निङ इक्वेसन एउटै खालको हुनु पर्छ आइसोट्रोपीमा। त्यस्तो खालको भएन, डिफरेन्ट डिरेक्सनमा डिफरेन्ट टाइपको बिहेभियर भयो भने एनाइसोट्रोपी भन्छौं। यो हामीलाई थाहा छ है। डिफरेन्ट प्रोपर्टिजहरु सपोज हामीले यहाँ सपोज भनौं ल्युमिनोसिटी प्रोफाइल हेर्यौं अथवा भनौं अरु कुनै मर्फोलोजिकल प्रोफाइलहरु केही इन्डेक्सहरु हेर्यौं अथवा अरु कुनै फिजिकल प्रोपर्टिजहरु हेर्यौं, त्यस्तो छ सबै डिरेक्सनमा उस्तै खालको देखिएको छ भने आइसोट्रोपी। अदरवाइज त्यस्तो छैन भने एनाइसोट्रोपी। फर सिम्प्लिसिटी, इफ देयर आर टू भेरिएबल्स y and x and the relation is linear, y is proportional to x, then if this relation remains constant or say this relation is intact in all directions, then it is called isotropy, otherwise it is anisotropy. यस्तो खालको भएन भने एउटा डिरेक्सनमा एउटा छ, अर्को डिरेक्सनमा क्वाड्रेटिक टाइपको छ, सेकेन्ड एउटा पोलिनोमियल छ, त्यसपछि डिफरेन्ट डिरेक्सनमा डिफरेन्ट खालको रिलेसन्सहरु छ यो दुईटा प्यारामिटरको बीचमा भने यसलाई हामी एनाइसोट्रोपी भन्छौं। त्यस्तै आइसोट्रोपी र एनाइसोट्रोपीको बीचमा एक खालको this is polytropic. This is not actually anisotropy. This is some sort of properties, geometrical properties in between. In the beginning, it has introduced as geometrical properties in between isotropy and anisotropy. Of different directionहरुमा रिलेसन्सहरु लगभग रिलेसन उस्तै भए पनि, for simplicity, suppose you have y equals to, you have parameter y and x. If you look at one direction, you get y equals to ax. Another direction, relation is linear, but coefficient becomes different. यस्तो खालको भइदिए पनि यो पोलिट्रोपी हो है, डिफरेन्ट डिरेक्सनमा। तर बिहेभियर त उस्तै छ, लिनियर बिहेभियर छ। सपोज लिनियर छैन, नन लिनियर छ भने पनि पोलिट्रोपिक नै भन्छौं। सपोज इन one direction it is linear, another direction say it is second order polynomial, but say the, for simplicity, but say the changing slope is the same as a. यसरी केही मात्रै चेन्ज हुँदै गयो, केही प्रोपर्टी चेन्ज हुँदै गयो र धेरै नै चेन्ज भयो, सबै डिरेक्सनमा फरक फरक छ भने चाहिँ त्यो एनाइसोट्रोपी हुन्छ। So there should be some demarcation line between polytropy and anisotropy है। कुन लिमिटमा बिग्रियो भने अथवा डिरेक्सन अलाइक नभयो भने एनाइसोट्रोपी भन्ने, कुन लिमिटसम्मलाई पोलिट्रोपी भन्ने कुरा चाहिँ पर्टिकुलर डिसिप्लिन डिफाइन गरेर हुन्छ है। पर्टिकुलर कुन रिजिममा हामी काम गरिरहेछौँ, अप्लाई गरिरहेछौँ, डिरेक्सनल प्रोपर्टी हेरिरहेछौँ, त्यहाँ डिफाइन भएको हुँदो रहेछ। त्यस्तै स्टेलर फिजिक्समा, एक्स्ट्राग्रेविटिक फिजिक्समा पोलिट्रोपिक र एनाइसोट्रोपिकको डिफरेन्सेसहरु त्यही किसिमले। तर स्टेलरमा सपोज हामी आयौं, जस्तै अब व्हाइट ड्वार्फलाई हामी मोडल गर्न खोजिरहेछौँ, व्हाइट ड्वार्फहरुलाई। व्हाइट ड्वार्फहरु त सबै इलेक्ट्रोन डिजेनरेट स्टार हो, supported by degeneracy pressure because of degenerate electrons.
त्यस्तै न्यूट्रन डिजेनेरेसी प्रेसरले न्यूट्रन स्टारलाई सपोर्ट गर्छ भने त्यो सबै इलेक्ट्रोन डिजेनेरेट स्टारहरू चाहिँ एक खालकै प्रोपर्टिज भएको हो तिनीहरूको ती स्टारहरूको रेडियस पनि एक खालको सर्टेन रेन्ज भित्र पर्छ न्यारो रेन्ज भित्र पर्छ तिनीहरूको सेन्टर रिजनबाट सर्फेससम्म आउँदाखेरिको प्रोफाइलहरू मा सिमिल्यारिटी हुन्छ त्यसैले स्टेलर फिजिक्समा चाहिँ मोर अर लेस कोएफिसिएन्ट मात्रै चेन्ज भएको देखिन्छ स्टेलर फिजिक्समा है तर हामी अर्को रिजिममा गइदियो भने अघि हामीले भने जस्तै यतातिर लिनियर भयो भने यतातिर क्वाड्रेटिक पनि हुन सक्छ है तर with some relations a few relations either it is coefficient or the relations should have some connection with different direction मा केही खालको कनेक्सन चाहिँ हुनुपर्छ केही रिलेसनले तिनीलाई बाँध्नु पर्छ है सो दिस इज polytropic in our case हामीले यो फर्स्ट सेमेस्टरको सानो कोर्स थर्ड सेमेस्टरको सानो कोर्समा हामीले स्टारको सेन्टर रिजनलाई त्यहाँको प्रेसर कस्तो कस्तो टाइपको छ भनेर डिस्कस गरेका थियौं है जस्तै अब होल स्टारमा नन डिजेनेरेट ग्यासेसहरु छ नन इन्टरैक्टिङ ग्यासेसहरु छ इक्वेसन अफ स्टेटलाई फलो गर्छ भने प्रेसर इज प्रोपोर्शनल टु डेन्सिटी इफ इट इज डिजेनेरेट but degenerate electrons are non-relativistic, then pressure depends upon density to the power 5 by 3. Otherwise, if degenerate electrons are relativistic, then the relation is P is proportional to this power index. अब यहाँ हेरौँ त माथि इक्वेसन अफ स्टेट फलो गर्नेकोमा पावर इन्डेक्स 1 छ यहाँ 1 भन्दा फरक भन्दा अलि बढ्ता छ अब यो भन्दा अलिकति कम छ 1 भन्दा बढ्ता छ यसरी पावर इन्डेक्स मात्रै यहाँ फरक भएर आएको छ अनि त्यस्तै पहिले सुनाएभरले जेलोभिजहरुले के सोच्नुभयो भने यो त हामीलाई अब्जर्भ गरेको स्टारहरुको केस हो अरु पनि थुप्रै कम्प्याक्ट सिस्टमहरु छन् र कम्प्याक्ट बाहेकको अर्को फिल्ड ग्यालेक्सिजहरु पनि फिल्डमा भएको स्पेशल प्रोपर्टिज भएको स्टारहरु पनि छन् ती डिफरेन्ट स्टारहरुको प्रेसर र डेन्सिटीको बीचको रिलेसन्सहरु चाहिँ फरक फरक हुन सक्छ अरु पनि त्यसैले उहाँले सोच्नुभयो किन यसलाई चाहिँ पावर ल अनुसारले डिल नगर्ने किनभने p इज प्रोपोर्शनल टु रो टु द पावर गामा राखिदियौ गामा इन्डेक्स चाहिँ फरक फरक भइदियो भने फरक फरक टाइपको ग्यासेसहरुको प्रोपर्टिज फरक फरक किसिमले आउँछ त्यो भनेर these relations can be combined as p is proportional to rho to the power gamma यो चाहिँ वास्तवमा यो हाम्रो अब्जर्भ प्रोपर्टिजहरु जुन छ यो तीनटा इक्वेसनलाई त्यही आधारमा यो लेखिएको हो त्यसपछि के सोचियो भने अब यो इक्वेसनलाई मान्ने र हाइड्रोस्ट्याटिक इक्विलिब्रियम लगायत मास कन्टिन्युटी रिलेसन जुन हामीले स्टारको लागि हुनुपर्ने स्टार ग्राभिटेशनली स्टेबल सिस्टम हो स्टेबल बनाउनको लागि प्रेसर ग्रेडियन्ट के हुन्छ त्यो जुन रिलेसन्सहरु हामीलाई थाहा छ त्यो रिलेसन्सहरु पनि मान्ने खालको बनाएर एउटा डिफरेन्शियल इक्वेसन बनायो भने चाहिँ सबै खाललाई त्यो डिफरेन्शियल इक्वेसनले कभर गर्छ होला गभर्निङ इक्वेसन बन्छ होला र त्यसको जनरल सोलुसनबाट चाहिँ हामी डिफरेन्ट टाइप्स अफ स्टार मा जान्छौं होला स्फेरिकली सिमेट्रिक बडीहरुमा हामी डिल गर्नलाई हामी सक्छौं होला भन्ने कन्सेप्टले गभर्निङ इक्वेसनको लागि ट्राई गरिया हो है यसलाई जनरलाइज गरियो पावर लमा लेखियो त्यस्तै say this is coefficient proportionality constant अब हामीलाई थाहा छ यसको रिलेसनहरु तपाईलाई थाहा छ यहाँको है यहाँ कोएफिसिएन्ट्सहरु थाहा छ तपाईलाई यो कोएफिसिएन्ट्सहरु पर्टिकुलर केसमा हामीले सम्झिनु पर्छ त्यो कोएफिसिएन्ट चाहिँ के हो जस्तै अब डिजेनेरेट बट रेडिभिस्टिक ग्यास छ भने हाम्रो यहाँ कोएफिसिएन्ट फरक हुन्छ यहाँ छ भने कोएफिसिएन्ट फरक हुन्छ है त्यसैले पर्टिकुलर केसमा जाँदा हामी यसलाई फर एक्जाम्पल यसलाई हामीले k1 भन्यो भने यहाँ k2 बनाउला k3 बनाउला है सो दिस इज द कोएफिसिएन्ट okay so this relation is termed as obviously it is power law this is constant coefficient and it is obviously power law मा भएको इन्डेक्सहरुलाई चाहिँ पावर इन्डेक्स भनेर भन्छौं अब हामीलाई थाहा छ स्टारको हरेक लेयरमा प्रेसर ग्रेडियन्ट चाहिँ यसरी ब्यालेन्स हुनुपर्छ star is supported by gravity so pressure gradient dp by dr equals to minus gm rho by r square and mass is also a function of r and density is obviously changes with the position center बाट हामी सर्फेसमा गयो भने डेन्सिटी प्रोफाइल चेन्ज हुँदै जान्छ हामीले एउटा लिनियर मोडल डिस्कस गरेका थियौं है र तपाईलाई कुरा थाहा छ स्टार भित्र डेन्सिटी प्रोफाइल चाहिँ obviously
center region density high huncha, surface density almost minimum तिर पुग्छ. Okay, this is hydrostatic equilibrium. You have studied in space science course as well. Okay. अब यसैलाई नै हामी अब सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन बनाउनको लागि केही सिम्पल वर्कआउटहरु गर्ने. Say if we need mass profile, we can express this equation this way, and you see we can write differentiating this equation to get second order differential equation. पहिले त फर्स्ट अर्डरमा जानु पर्यो यमको लागि. Okay, अब यहाँ obviously second orderमा गयो. So what I have done is I have just differentiated mass profile, and we know mass continuity relation is dm by dr 4 pi r square rho. Rho is also rho depends upon r. You have probably linear stereo model मैले अगाडिको क्लास लिँदाखेरि यो डिस्कस गरेका थिएँ. एउटा थिन स्फेरिकल सेल बनाएर त्यो स्फेरिकल सेल ग्रो हुँदाखेरि अथवा त्यो श्रिङ्क हुँदाखेरिको त्यहाँनिर भएको मास चाहिँ त्यो स्फेरिकल सेलमा भएको मास प्रोफाइल कसरी चेन्ज हुन्छ. स्फेरिकली सिमेट्रिक बडीको लागि चाहिँ एकदम सिम्प्लिस्टिक टाइपको इक्वेसन हामीले लेखेका थियौँ. त्यस्तै हाइड्रोस्ट्याटिक इक्विलिब्रियम पनि सिम्प्लिस्टिक टाइपको इक्वेसन हामीले लेखेका थियौँ है. सो here you have dm by dr, so we can use mass continuity relation here, replace that Poisson here. So this is 4 pi r square. यसको मतलब यो इक्वेसनमा हामीले अहिलेसम्म के गर्यौं भने हाइड्रोस्ट्याटिक इक्विलिब्रियम ल्यायौं, त्यसपछि मास कन्टिन्युटी रिलेसन डिफरेन्शिएट गर्यौं, मास कन्टिन्युटी रिलेसन राखिदियौं. हामीले खाली हाइड्रोस्ट्याटिक र मास कन्टिन्युटी रिलेसन राखेका छौं. यसको मतलब के हो भने स्टार इज सपोर्टेड बाइ ग्राभिटी and the star is spherically symmetric. And density is different. Density depends upon R only. भनेर हामीले यहाँसम्म लेख्यौं. हामीले पावर ल राखेका छैनौं. अब हामीले यो p को ठाउँमा यसको डेन्सिटी सँगको रिलेसन पावर ल हामी यहाँ राख्छौं. ओके, यसलाई माइनस मात्र यतातिर लगेको भयो. r स्क्वायर यहाँ छ, यो r स्क्वायर यतातिर लगिदियो. त्यो r को पार्ट हुन त यहाँ रो पनि छ, यसरी रिअरेन्ज गर्यौं. Okay, this is the same equation. So using power law, which is P is proportional to root to the power gamma. Gamma is power index. Index can be a ratio. Index can be a number, can be a value, positive or negative integer. We have to define index to get the desired value or desired. Within the desired condition, we need to define what will be the nature of this power index. Okay. अब यहाँनिर rho हामीलाई थाहा छ, rho is a function of r, density depends upon r. So we have to differentiate this. This is constant. We take it out and त्यसपछि बाँकी रहेकोलाई differentiate गर्यौं. Okay, so here you have density gradient d rho by dr. Okay. अब के हामी प्यारामिटराइज गरौँ है. हामीले के गर्न खोजिरहेछौँ भने यो इक्वेसनलाई सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनको फर्ममा यसरी लेख्ने कि त्यसको जनरल सोलुसन आओस्, जनरल सोलुसन एनालिटिकल आओस् र त्यसले सबै खालको r को लागि र सबै खालको रो को लागि भ्यालुजहरु सोलुसन्सहरु दियोस्. सबै साइजको स्टार र सबै खालको डेन्सिटी प्रोफाइल भएको स्टारको लागि. यसमा सबभन्दा पहिले हामीले डेन्सिटी इम्पोर्टेन्ट छ. डेन्सिटीलाई हामीले प्यारामिटराइज गरौँ है. Say density equals to lambda theta to the power n भनेर राख्यौं है. हामी के गर्न खोजिरहेछौं भने यो डेन्सिटी र पावर इन्डेक्सलाई यसरी डिफाइन गरौँ कि तिनीहरुको बीचमा लिंक पनि, किनभने लिंक हुनुपर्छ पोलिट्रोपिकको. अघि हामीले भन्यौं नि डिफरेन्ट डिरेक्सनमा डिफरेन्ट प्रोपर्टिजहरु होला, तर डिफरेन्ट प्रोपर्टिज फरक हुँदै गयो भने त्यो फरकहरु जुन हुन्छ नि त्यो फरकहरुको बीचको चाहिँ के डिपेन्डेन्सी हुनुपर्छ. So density, let's introduce density is lambda theta to the power n, and gamma, which is polytropic index, let's write this in terms of n. Say this is n plus 1 by n. So I mean introduce gareu. Okay, so substituting these two rho को ठाउँमा lambda theta to the power n राख्यौं. हामीले के बुझ्नुपर्छ भने थीटा भन्ने बित्तिकै त्यो डेन्सिटी प्यारामिटर हो, n भन्ने बित्तिकै इन्डेक्स हो. यहाँ रेशियो गरेर डिफाइन गरेको छ है, इन्डेक्स हो. ओके, गामा चाहिँ एज योर पावर इन्डेक्स भयो. So substituting this rho in gamma,
we have यहाँनिर गामा यहाँनिर छ गामाको ठाउँमा n + 1/n राख्नु पर्यो त्यस्तै यहाँ माथि n + 1/n राख्नु पर्यो यसलाई फेरि सिम्प्लिफाई गरी n क्यान्सल हुन्छ 1/n मात्रै आउँदो रहेछ यहाँ फेरि n पनि यहाँ छ n र n क्यान्सल हुन्छ थीटा त फ्री भएर निस्किदो रहेछ लेम्डामा त्यही यही पावरहरु आउने भो यतातिर पनि लेम्डा छ so lambda is coefficient lambda is also coefficient that yield from the density. This is actually density parameter. This is density parameter and depends on density. You change density. Right? Okay. This is simplify simplify यस्तो खालको फर्ममा गयो थीटा टु द पावर n फेरि क्यान्सल भयो ओके त्यसैलाई नै probably यो कपी पेस्ट भयो अथवा कुनै एउटा माइनर मात्रै चेन्ज भएको होला अथवा सेम जस्तो देखिन्छ अब यहाँ क्यान्सल अगाडिकै इक्वेसन गर्दै आए पनि हुन्थ्यो बाँकी हाम्रो यस्तो आयो -4πg lambda theta to the power n equals to 1/r² d/dr. This coefficient, this density parameter and index, r² times this d theta by dr. यसलाई पनि पछि हामीले सिम्प्लिफाई गर्यो भने यस्तो खालको हुँदो रहेछ है यहाँ d/dr मा डिफरेन्शिएट गर्नुपर्ने छ यहाँ theta to the power n यहाँ क्यान्सल भयो okay so here we have this simplified form r² k n + 1 lambda to the power 1/n d theta by dr अब यो थीटा यतातिर हामीले यो कोएफिसिएन्टलाई यता लगिदियौ भने n + 1 obviously इन्डेक्स पार्ट हो यसलाई बाहिर निकाल्यौ n + 1/4πg यतातिर माइनस राख्यौ माइनस थीटा टु द पावर n थीटा इज डेन्सिटी correspond to density k lambda to the power 1/n - 1 1/r² d/dr r² d theta by dr यो फर्म वेल नोन फर्म हो यो हामीलाई थाहा छ धेरै डिफरेन्शियल इक्वेसनमा यस्तो खालको फर्म आउँछ पर्टिकुलरली स्पेशल फंक्शन्स को इक्वेशन्सहरु छ नि त्यसमा यस्तो खालको फर्म आइरा हुन्छ रेडियल पार्ट हामीले सेपरेट गर्यो भने श्रोडिंगर इक्वेसनमा पनि आउँछ है फर्म चाहिँ त्यो खालको भयो अब हामी यो इक्वेसनलाई डाइमेन्सनलेस बनाउनको लागि यो कोएफिसिएन्ट यस्तो छ नि यो कोएफिसिएन्टहरुलाई पनि एउटा कुनै ब्लकमा अथवा एउटा कुनै पकेटमा राख्नको लागि केही कुरा इन्ट्रोड्युस गरौँ लेट्स से अघि हामीले डेन्सिटी प्यारामिटर इन्ट्रोड्युस गरेको थियौं अब रेडियल प्यारामिटर इन्ट्रोड्युस गरौँ r equals to this is the radial parameter xi जस्तो हामीले हाइड्रोजन एटमको केसहरुमा गर्थ्यौं so we have introduced this त्यसपछि यो अगाडिको यो पार्ट छ नि n + 1/4πg k lambda 1/n - 1 यो सबै पार्टलाई यसलाई चाहिँ हामीले अल्फा भनेर है so to make it अब यहाँ हेरौँ न यो अल्फा चाहिँ डाइमेन्सनलेस भयो नि त यो पनि रेडियस हो यो xi पनि रेडियस हो है हामीले डाइमेन्सनलेस बनाउनको लागि ट्राई गर्यौं र यसलाई हामीले यसरी ब्लकमा राख्यौं ओके यो इन्ट्रोड्युस गर्दा के हुँदो रहेछ भने थीटा टु द पावर n दिस इज obviously अब स्क्वायर रुट भनेको हुनाले अल्फा स्क्वायर हो यहाँ 1/r² पनि छ r भनेको अल्फा xi हो 1/α² dy अब यो r को ठाउँमा हामीले अल्फा xi राख्नु पर्यो यसरी राख्यौं यसलाई सिम्प्लिफाई गर्दियौ भने यो अल्फा चाहिँ नि सबै यहाँ क्यान्सल आउट हुँदो रहेछ यो इक्वेसन हेर्नु त कस्तो सिम्पल इक्वेसन हो 1/xi² dy/dxi xi² d theta by dxi है यो xi भनेको चाहिँ रेडियल प्यारामिटर r सँग डिपेन्ड हुन्छ r भनेको स्टार को रेडियस सेन्टर रिजनबाट सरफेसमा जाँदाखेरि कसरी चेन्ज हुँदै जान्छ है थीटा भनेको चाहिँ डेन्सिटी प्यारामिटर हो र हामीलाई थाहा छ यो इन्डेक्सले चाहिँ कनेक्ट गरिरहेछ डिफरेन्ट डेन्सिटी अघि हामीले डिफाइन त्यसरी गरेको थियौं ओके so this equation is relatively simple equation this equation is derived by Lene Emden दुई जनाले इक्वेसन डेराइभ गर्नुभएको हो त्यसैले यसलाई हामी Lene Emden डिफरेन्शियल इक्वेसन भन्छौं this is called Lene Emden where n is called polytropic index n is called this is the index है अब n equals to 1 राख्दाखेरि n equals to 0 राख्दाखेरि 1 राख्दाखेरि 2 3 4 5 राख्दा यो इक्वेसनको सल्युसन्सहरु फरक हुन्छ है
अब n को भ्यालु सेलेक्ट गरेर हाम्रो जुन अगाडिको तीनटा इक्वेसन थियो नि डिजेनरेट स्टार को केसमा रिड्युसिभ डिजेनरेट अर नन रिड्युसिभ डिजेनरेट हुँदाखेरि प्रेसर र डेन्सिटीको रिलेसन त्यस्तै नन इन्टरेक्टिङ नन डिजेनरेट ग्यासेसको लागि लिनियर रिलेसन प्रेसर इज प्रोपोर्सनल टु डेन्सिटी यो सबै इक्वेसनतिर जान सक्नुपर्छ n को भ्यालु सेट गर्दाखेरि लेने एम्डेनले इन्ट्रेस्टिङली के पाउनुभयो भने यो इक्वेसनको एनालिटिकल सोलुसन सबै n को लागि पाइँदैन पर्टिकुलर n को लागि मात्रै एनालिटिकल सोलुसन आउँछ कुनै अर्को n को लागि चाहिँ हामीले एनालिटिकल सोलुसनको सट्टा न्यूमेरिकल सोलुसनतिर जानुपर्छ न्यूमेरिकली सल्भ गर्ने ट्राई गर्नु यो इक्वेसन वास्तवमा यसले हाइड्रोस्ट्याटिक इक्विलिब्रियम मास कन्ट्रोल रिलेसन र पावर ल बिट्विन प्रेसर एन्ड डेन्सिटी यो तीनटाको कम्बाइन्ड इफेक्ट चाहिँ यो इक्वेसन है दिस कम्बाइन्स हाइड्रोस्ट्याटिक इक्विलिब्रियम मास कन्टिन्युटी एन्ड पावर ल बिट्विन p एन्ड rho सो अब यो इक्वेसनको बिहेभियर लेने एम्डेन फाउन्ड दैट दिस इक्वेसन क्यान बी सल्भ एनालिटिकल सोलुसन यसको आउँदो रहेछ n = 0 राख्दा 1 राख्दा 2 राख्दा आउँदैन एनालिटिकल सोलुसन है 0 1 र 5 राख्दा मात्रै यसको एनालिटिकल सोलुसन आउँछ अरु भ्यालुहरु राखेर यसको एक्ज्याक्ट सोलुसन आउँदैन न्यूमेरिकली सोलुसन गर्नुपर्छ इटरेट गरेर सोलुसन निकाल्नुपर्छ है फर अदर भ्यालुज न्यूमेरिकल मेथड शुड बी युज्ड टु फाइन्ड सोलुसन अब यो न्यूमेरिकल मेथड अब हाम्रो केसमा चाहिँ अब ठ्याक्कै चाहिँ यी भ्यालुहरु हुँदैन स्टारको केसमा 1 एउटा केसमा हुन्छ अदरवाइज 1 पनि हाम्रो एउटा लिमिट मात्रै हो 1 भन्दा तल घट्न 0.9 हुन सक्छ है इन बिट्विन 1 and 0 धेरै कम्प्याक्ट सिस्टमहरुको हुन्छ यसको भ्यालु बढ्दै गयो भने चाहिँ अलि ठुलठुलो स्टारहरु डेन्सिटी कम भएको स्टारहरु जस्तै सनलाई मोडेल गरेको छ सक्सेसफुली मोडेल गरेको छ सनलाई n = 3 राखेर मोडेल गरेको छ n = 3 राख्दाखेरि प्रोफाइल्सहरु चाहिँ जुन सनबाट अब्जर्भेसनबाट पाएको छौं त्यही प्रोफाइलसँग म्याच गर्छ तर 3 भन्दा कम हुन जान्छ यदि डेन्स स्टारहरु हो भने रेड जायन्ट तिर गयो भने 3 भन्दा अझै माथितिर जान्छ अप्पर लिमिट 5 हो 5 भन्दा माथि जानै सक्दैन 5 पुग्दाखेरि नै स्टारको रेडियस इन्फाइनाइट हुन्छ इट्स अ स्टार ह्याभिङ रेडियस r टेन्ड्स टु इन्फिनिटी भनेको होल युनिभर्सलाई नै युनिभर्स नै स्टार भइदियो भने मात्रै यसलाई मोडल गर्न सकिन्छ फर अदर भ्यालुज न्यूमेरिकल भ्यालु यसलाई हामी केही सोलुसन निकाल्न ट्राई गरौँ त n = 0 राखेर हेरौँ कसरी सोलुसन निकाल्दै छ यसको लेट्स से n = 0 so if we substitute 1 = 0 it will be यसलाई मैले यतातिर लगिदिए पावर 0 भएपछि 1 हुने भयो यसको मतलब यहाँ त r मात्रै छ अब this = 1 भयो अब यसलाई इन्टिग्रेट गरेर सोलुसन निकाल्न सकिन्छ इन्टिग्रेटिङ दिस यहाँ d by d xi यो पार्ट छ यो xi स्क्वायरलाई हामी उतातिर लगिदियौ xi स्क्वायर d xi लाई उता पार्ट लगिदियौ integrating this so we know this is xi square xi cube by 3 plus say this is integrating constant we need to find out integrating constant in each step एकचोटी इन्टिग्रेट गर्दा यो कन्स्ट्यान्ट आयो फेरि अब यसलाई इन्टिग्रेट गर्नुपर्छ थीटाको जनरल सोलुसन त थीटाको लागि निकाल्ने हो नि त्यसबाट थीटा निकाल्दाखेरि दुईटा इन्टिग्रेटिङ कन्स्ट्यान्टको चाहिँ इन्टिग्रेटिङ कन्स्ट्यान्टको भ्यालु चाहियो ओके सो rearranging this d theta by d xi theta is density parameter and this is radial parameter this equals to minus rho by 3 c1 by xi square यसरी हामीले यसरी लेख्यौं है अब हामीलाई नोन कन्डिसन जुन थाहा छ नि स्टारको लागि त स्टारको सेन्टर रिजनमा से सेन्टर रिजनमा रेडियस r भनेको 0 हुन्छ र डेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ डेन्सिटीलाई हामीले नर्मलाइज गरिदियौ भने त्यो म्याक्सिमम के हो भनेर भन्यो भने नर्मलाइज डेन्सिटी 1 भनेर राख्यौ भने दिस इज डेन्सिटी this is xi is also r so if r is 0 you know this at the center r tends to 0 xi becomes 0 but density is very high so we normalize this density say this is 1 this is normalized center density okay substituting this boundary condition त्यही कपी गरेर चाहिँ त्यतिर ओके अब अर्को पनि हामीलाई के थाहा छ भने pressure gradient is 0 where at the center very center region मा pressure gradient चाहिँ नि एकदमै कम हुन्छ
भनेको डेन्सिटी ग्रेडियन्ट पनि एकदमै स्मल हुन्छ भेरी सेन्टर रिजनमा ग्रेडियन्ट डेन्सिटी नर्मलाइज हुन्छ हाई हुन्छ यो ग्रेडियन्ट बढ्दै जान्छ सर्फेसमा जाँदा है so at xi equals to 0 density gradient is also 0 so this means at r tends to 0 at the very central part d theta by d rho d theta by d xi at xi equals to 0 is very small is 0 okay this comes from the boundary condition now we apply this in equation 10 यसबाट हामीले c1 को भ्यालु निकाल्नु छ integrating constant है उसको भ्यालु यसमा 0 राख्यौं हामीले सेन्टर तिरको कुराकानी हामी गरिरहेका छौं at r tends to 0 or जो rho tends to 0 र त्यसपछि xi by 3 c1 by xi square यसरी राखेर यो xi को फर्ममा अरु रो को ठाउँमा सेन्टरमा पो 0 हो integrating constant हामीले त्यो लिमिटको लागि c1 = xi cube by 3 निकाल्नु okay so substituting xi is 0 obviously for that limit so c1 is 0 okay हामी 0 तिर गरेको छौं ultimately this integrating constant is 0 so that's why we have d theta by d xi equals to minus rho by 3 यो मात्रै भयो अब again now integrate this फेरि integrate गरौं भने say integrating constant is c2 theta equals to xi square by 6 and 6 by 3 into 2 okay र अघिको जस्तै हामीले सेन्ट्रल डेन्सिटीलाई नर्मलाइज गरेको थियौ 1 राखेको थियौ अघिको जस्तै हामीले वर्कआउट गर्यौ भने यसमा चाहिँ c2 = 1 आउँछ ओके र यसमा c2 को ठाउँमा 1 सब्स्टिट्युट गर्यौ भने theta 0 means this is the solution for n equals to 0 polytropic index को भ्यालु 0 राखेको छ so this solution is 1 minus 1 upon 6 xi square so this is analytical solution of Lene equation for n equals to 0 n equals to 0 राख्दाखेरि density profile चाहिँ यस्तो टाइपको हुन्छ है this solution is applicable for the constant density incompressible sphere यो कस्तो खालको स्फियर को कस्तो खालको स्टार को लागि हो भन्दा डेन्सिटी कन्स्ट्यान्ट हुनु पर्यो त्यो कन्स्ट्यान्ट डेन्सिटी इनकम्प्रेसिबल स्फियर कम्प्रेस पनि हुनु भएन दिस इज द आइडियलिस्टिक केस यस्तो खालको स्टारै हुँदैन है this solution is applicable for incompressible sphere having constant density because for n equals to 0 rho is constant and y tends to infinity so भने त्यहाँ 1 upon 0 भइदियो भने इन्फिनिटी हुन्छ गामा भनेको n plus 1 by n भयो n को ठाउँमा 0 राख्नु भने 1 upon 0 हुन्छ so power index tends to infinity this is the idealistic case n equals to 0 राख्दाखेरि इनकम्प्रेसिबल एउटा हार्ड स्फियर जस्तो कम्प्लिटली टोटली हार्ड स्फियर जस्तो कन्स्ट्यान्ट डेन्सिटी भएको स्फियर आउँछ अब एउटा यो होमवर्क मैले छोडे अगाडि पनि हाम्रो स्टुडेन्टहरु सिनियरहरुले पनि यो सजिलै अलिकति यसको लामो हुन्छ है फाइन्ड एनालिटिकल सल्युसन अफ लेने एम्डेन इक्वेसन फर n equals to 1 हामीले n equals to 0 को केसमा गर्यौं है n equals to 1 को केसमा so that analytical solution of Lene Emden equation for n equals to 1 is as follows theta 1 equals to theta 0 is this theta 1 is sin xi by xi okay अब यहाँ एनालिटिकल सल्युसन जम्मा तीनटा भ्यालुमा आउँछ 0 मा आउँछ 1 मा आउँछ 5 मा आउँछ है 1 मा आउने चाहिँ नि sin xi by xi हो त्यस्तै 5 राखेर गरे भने थीटा को भ्यालु जनरल सल्युसन स्क्वायर रुट अफ 1 यो भ्यालु आउँछ यो हामीले अगाडिको निकालेको थियौ अब एउटा कुरा यहाँ निकालेको छैन दिस इज फर कन्स्ट्यान्ट डेन्सिटी इनकम्प्रेसिबल स्फियर दिस इज फर कम्प्याक्ट सिस्टम say Newtonian star electron degenerate star this is for sphere of infinite radius अब यहाँ मैले रेडियस पनि xi पनि in terms of r कति हुन्छ भनेर यहाँ सेकेन्ड केसमा n equals to 1 राख्दा पाइ हुन्छ इन्ट्रेस्टिङ कुरा पाइ टाइम्स ले फरक पर्छ इन्फिनिटी हुन्छ so discuss about I will discuss this in particular cases हामी अब अर्को क्लासमा इलेक्ट्रोन डिजेनरेट स्टारलाई मोडेल गर्छौं न्यूट्रन स्टारलाई मोडेल गर्छौं न्यूट्रन स्टारलाई पनि दुई किसिमले मोडेल गर्छौं है त्यो बेलामा हामीलाई त्यसको साइजको बारेमा
R को बारेमा इन्फर्मेसन हुन्छ यो डेन्सिटीसँग रिलेटेड कुरा हो है so I have given for n equals to 0 in this table it is square root of 6 and it is pi and here it is infinity so sphere of infinite radius भनेको त्यो खालको स्टार नै एक्जिस्ट गर्दैन त्यसरी पोलिट्रोपिक इन्डेक्सको भ्यालु 5 भन्दा कम नै हुन्छ र जनरली 0 आइडियलिस्टिक केस हो 0 भन्दा माथि 0.41 0.42 यस्तो भ्यालु भएको स्टारहरु सम्म भेटिएको छ मोडेल गरिएको छ है 0.55 मा धेरै स्टारहरु छन् खास गरी न्यूट्रन स्टारहरु छन् पल्सारहरु छन् 0.55 0.56 धेरै पल्सारहरु हजारौं पल्सारहरुले U1 भन्दा स्लाइटली तल 0.9 मा कमै हुन्छ त्यसपछि अझै तल हुँदै गयो 0.4 मा गयो सकिन्छ तर 1 भन्दा अलिकति माथि आयो भने चाहिँ इलेक्ट्रोन डिजेनरेट स्टार 1.1 1.2 1.5 मा चाहिँ नि एकदमै जनरल सोलुसन जुन अर्को क्लासमा हामी सबभन्दा पहिले यो भन्दा माथितिरको कुरा डिस्कस गर्छौं यो भन्दा माथि आउँदाखेरि प्रोपर्टिज प्रोफाइलहरु कसरी चेन्ज हुँदै जान्छ कस्तो खालको स्टारलाई मोडेल गर्न सक्छ त्यसले र यो भन्दा तल जाँदाखेरि के हुन्छ र यो भ्यालुमा डिस्कन्टिन्युटी देखिन्छ दिस इज भेरी इन्ट्रेस्टिङ एन्ड भेरी सिरियस प्रब्लम एट दैट टाइम एउटा खालको प्रब्लम थियो डिस्कन्टिन्युटी प्रब्लम त्यो प्रब्लम सल्भ गरेपछि त्यो प्रब्लम हामी डिस्कस गर्छौं प्रब्लम डेराइभ गर्छौं प्रब्लम सल्भ गर्छौं र अर्को केसमा पनि डिस्कस गर्छौं यो चाहिँ न्यूमेरिकल सिमुलेसनबाट आएको डिफरेन्ट भ्यालुमा आएको अब एनालिटिकल सोलुसन यो डटले चाहिँ एनालिटिकल सोलुसन बताउँछ हैन सरी यो प्लटमा यस्तो छैन अहिले अर्को प्लट छ okay so this 5 is for this line pink line so this is 5 this should give analytical solution n equals to 0 is for this and n equals to 1 is for this damping oscillation this damping oscillation n equals to 1 यो ड्याम्पिङ oscillationको तल र माथि चाहिँ हाम्रो एस्ट्रोफिजिक्समा खास गरी कम्प्याक्ट सिस्टमको लागि एकदमै इम्पोर्टेन्ट हायर भ्यालुमा n equals to 3 तिर जाँदा सनलाई मोडेल गरिएको छ 3 भन्दा बढ्ता गयो भने रेड जायन्ट ब्लू सुपर जायन्ट हरुलाई मोडेल गरिएको ब्लू सुपर जायन्ट चाहिँ 3 को नजिक हुन्छ 4 को नजिक चाहिँ डिफरेन्ट काइन्ड्स अफ भेरी जायन्ट अब्जेक्ट जस्तै बेटलगेज स्टारलाई डेनिभलाई मोडेल गर्दाखेरि n equals to 3.1 3.1 भन्दा पनि कम यसरी मोडेल गरेको छ यो यङ ब्लू जायन्ट स्टार भयो भने यसको भ्यालु लेसर द भ्यालु कम्प्याक्ट द अब्जेक्ट यसको भ्यालु जति कम हुँदै गयो हुन त अब हाइपर स्टारहरु अल्ट्रा डेन्स स्टारहरु ब्लेजर पनि डिफरेन्ट शेपको स्फेरिकल शेप होइन कि ग्लोबुलर क्लस्टर भित्र भएको इन्टरएक्टिङ स्टार्स आर इन जनरल कोलिजनलेस फ्लुइड दे never collide भनिन्छ है वेल नोन द 99.9% केसेसमा त त्यही हो स्काईमा हेर्यो भने हामीले स्टार कोलाइड भएको केसेसहरु छैन है तर ग्लोबल स्टार भित्र ग्लोबल स्टारको पनि भेरी सेन्ट्रल पार्टमा चाहिँ स्टारको कोलिजनहरु हुन्छ स्टारको शेप पनि एक्ज्याक्टली स्फेरिकल नभएर एकदम ब्लेड टाइपको एकदम ब्लेड शेप भनेको सीट अफ पेपर जस्तो शेपको पनि स्टारहरु हुन्छ डिफरेन्ट काइन्ड्स अफ स्टारहरु त्यस्तो खालको हुन सक्छन् है त्यस्तो खालको भइदियो भने यो भन्दा पनि तल जान्छ 0.4 भन्दा पनि पोलिट्रोपिक इन्डेक्सको भ्यालु तल जान्छ so it is believed that Lene-Emden equation can model all kinds of stars that shows polytropic behavior as soon as the density of the star decreases or say the density profile is the range of density profile is very large then in those cases the behavior can be interpreted using polytropic nature otherwise we can discuss using isotropic as well linear star model ले पनि स्टार को नर्मल स्टार को कुनै रिजनहरुलाई पर्टिकुलर क्रस्ट पार्टलाई चाहिँ एक्सप्लेन गर्ने गर्छ लिनियर स्टार मोडल ओके आज स्टार्ट मात्रै गरे मैले है पोलिट्रोपिकको इन्ट्रोड्युस मात्रै गरे लेने-एम्देन डिफरेन्शियल इक्वेसन डेराइभ गर्यौं त्यसको जनरल सोलुसन n equals to 1 को केसमा पनि निकाल्ने आफै निकाल्नुस् जनरल सोलुसन समेत निकालेर डिस्कस गर भनेर एक्जाममा आएको देखिन्छ है जस्तै n equals to 0 n equals to 1 दुईटै केसमा निकाल्यो भने लङ क्वेशन बराबर हुन सक्छ
त्यसै अर्को क्लासमा म अलि लामो लामो डेरिभेसन गर्छु। आज चाहिँ गभर्निङ क्वेसन डेराइभ मात्रै गर्यो र जेनरल प्रपर्टिजहरु मात्रै डिस्कस गर्यो। ओके। अब म अब पार्टी उल्सको क्लास पनि म स्टार्ट गर्छु।